पछिल्लो समय अभिनय यात्रासँगै सञ्चार क्षेत्रमा पनि लोकप्रियता हासिल गरेका दिव्यदेव यस्ता पर्फेक्ट कलाकार हुन् जसको हाइट मात्रै होइन भोइस पनि एकदमै गोल्डेन छ अनि अभिनय कला पनि उत्तिकै अब्बल रहेको छ। दिव्यदेवले हालै मात्रै खेलेको महाजात्राको मेजर रोल त्यत्तिकै तारिफ योग्य रहेको थियो जो यतिखेर पोइट आइडलको होस्टका रूपमा ज्यादा परिचित भएका छन्। उनी पछिल्ला समय मार्केटमा देखिने र सुनिने अधिकांश विज्ञापनका भोइस ओभर कर्ता पनि हुन्। उनको आवाजको डिमान्ड विज्ञापन बजारमा सबैभन्दा माथि हुन थालेपछि आजकल उनलाई भोइस ओभर किङ समेत भन्न थालिएको छ। अभिनयमा परङ्गत दिव्यजितलाई हामीले पहिलेदेखि नै नजरमा राखेका थियौँ तर औपचारिक रूपमा भने चलचित्रको विषयमा कुराकानी गर्न पाएका थिएनौँ। बलिदानको एक प्रमुख पात्रका लागि यहाँ एकदमै सुहाउँदो कलाकार हुनुहुन्छ निर्देशक सन्तोष सेनको भनाइ छ। यता अनुबन्धित भए लगातै दिव्यदेवले बलिदानको टिमसँग जोडिन पाउँदा आफू एकदमै खुसी भएको बताएका छन्। बलिदानको प्रमुख भूमिकामा अभिनेता विराट भट्टका छोरा समीर भट्टले डेब्यू गर्दैछन् भने अभिनेता सौगात मल्ल अर्पण थापा सहित अभिनेत्री रिचा शर्मा पनि अनुबन्धित भइसकेकी छिन्। साथै भयानक खलपात्रको रूपमा खनिज कोइराला पनि अनुबन्धित भइसकेका छन्। फिल्मको 60% सुटिङका लागि हाल पूर्वी नेपालको इटहरीमा सेट डिजाइनको काम भइरहेको छ। आशु सेन फिल्म्स प्राली तथा सन्तोष सेनको प्रस्तुति रहने फिल्ममा पवन ब्रान्ड बोर्ड विष्ट र सहनिर्माता बनेर प्रेम पुरीले सन्तोषलाई सघाउने छन्। भनेपछि अब यी सब कुरालाई मध्यनजर गर्ने हो भने सन्तोष सेनको फिल्म बलिदान चान्चुन हुनेवाला चाहिँ छैन है भनेर अनुमान लगाउन सकिन्छ। र नेपाली फिल्मका एक्सनका राजा विराट भट्टका छोरा समीर भट्टको डेब्यू फिल्म पनि चान्चुन हुनेवाला छैन भनेर अन्दाज लगाउन सकिन्छ। यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा नै एउटा इतिहास नरचला भनेर भन्न सकिन्न किन भन्दा फिल्मलाई चान्चुन निर्देशकले निर्देशन गरेका छैन निर्देशक सन्तोष सेनले बनाउन लागेका छन्। त्यसैले पनि सन्तोष सेन छन् त्यसमाथि पनि विराट भट्टको छोरा समीर भट्ट छन् सम्पूर्ण कलाकारहरू एकदमै राम्रा राम्रा रहेका छन्। त्यसैले पनि यो फिल्मले बक्स अफिसमा सुनामी ल्याउने पक्का पक्की देखिएको छ। यदि तपाईँहरू पनि सन्तोष सेनको फिल्म बलिदानको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामान्य उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।